एप्लिकेसनहरु बनाउन मिल्छ कि मिल्दैन पहिला यो इक्लिप्स यो छ हाम्रो हैन। सो यहाँ जानुपर्छ। यसमा चाहिँ हाम्रो यसमा क्लिक गर्नु होला। यो ओपन पर्सपेक्टिभमा क्लिक गर्ने यहाँ चाहिँ जावा ई भन्ने देखियो भने यहाँ गर्न पाइन्छ, नत्र यसमा गर्न मिल्दैन। छ यसलाई सेलेक्ट गर्ने, जावा ई लाई सेलेक्ट गर्ने भने हो। छैन भने अर्को इक्लिप्स हाल्नु होला अथवा केही गर्नुस्। इन्टरप्राइज इक्लिप्स डाउनलोड गर्नुपर्छ कि यसको लागि। इन्टरप्राइज छ भने छ तपाईकोमा, यसमा क्लिक गर्ने। ओपन पर्सपेक्टिभमा जावा ई छ। छैन भने प्लगइन पनि के एसटीएस तपाईँ इक्लिप्समा हो यसमा प्लगइन हाल्न पनि मिल्छ है। सो प्लगइन हाल्नु होला यसमा। खासै प्लगइन अब यहाँ यसमा गएर यहाँ सर्च गरेर प्लगइन पनि हाल्न मिल्छ होला सायद इक्लिप्स मार्केट प्लेसमा। जावा ई भनेर सर्च गरे पनि हुन्छ होला सायद। होइन सेलेक्ट गर्नेमा चाहिँ क्लिक गऱ्यो भने सेलेक्ट गर्नु पर्यो। ई भन्ने छैन कतै। इन्टरप्राइज एप्लिकेसन भन्ने छैन। यस्तो यही इन्स्टल गरे पनि हुन्छ। जसकोमा छैन यही इन्स्टल गरे पनि हुन्छ है। ल अब यो इन्स्टल गरिसकेपछि यहाँ देखिन्छ यसरी। यो क्लिक गर्यो भने जावा ई सेलेक्ट गर्ने। अनि तपाईहरुको चाहिँ म एकछिन गरे ल। जावा ई सेलेक्ट गर्ने। अनि एकछिन रेस्ट गर्ने। सेलेक्ट गर्यो भने यस्तो देखिन्छ होला, सर्भर भन्ने देखियो। जावा ई सेलेक्ट गर्ने बित्तिकै सर्भर भन्ने देखिन्छ। खै तपाईको पनि छैन क्या? खै त्यो एल्लो भन्ने आछ त्यसमा। यस्तो छैन यहाँ आएको, यस्तो छ कि एल्लो छ यहाँनिर? टपमै हो। खै छ ऊ यहाँ आइसकेको छ सर्भर तल। सर्भर भन्ने देखिसकेको छ। ल सर्भरमा देखिन्छ कि यहाँ तल सर्भरमा क्लिक गर्नु होला। मैले टमक्याट राखिसकेको छु कि तपाईँकोमा राखेको छैन, त्यसैले त्यहाँ लिङ्क आइरहेको होला। म यसलाई हटाएर फेरि राख्छु। सरी सो अब यहाँ इक्लिप्समा टमक्याट सर्भर कसरी राख्ने त्यो सिक्दैछौँ हामी। यसमा क्लिक गर्ने, सर्भरमा यसमा क्लिक गर्ने गर्नुहोस्। अनि यो अपाचीमा क्लिक गर्ने। हामी टमक्याट 7 राखिरहेको माथि टपमा जाने यसरी है। टमक्याट 7 सिलेक्ट गर्ने, नेक्स्ट गर्ने, अनि ब्राउज गर्ने। टमक्याट कहाँ छ त राखेको? यो छुट्टै ल्याए पनि हुन्छ। हाम्रो चाहिँ ज्याम छ क्या, यो ज्याम छ नि त। सो यहाँ ज्याम यहाँ खोल्नु केही पनि पर्दैन यहाँ है। ज्याममा छ भन्नु खोजेँ मात्रै मैले। पर्दैन, केही पनि गर्नु पर्दैन। यो खालि टमक्याट यो चाहिँ माइस्कुलको लागि आफ्नो छ भने गर्ने, नत्र केही पनि यसको लागि केही पनि पर्दैन। यहीँबाट स्टार्ट गर्ने हो कि
अब गएछ ब्राउज गर्ने। अब कहाँ छ भने यो अब सी ड्राइभमा अथवा कहाँ इन्स्टल गरिराख्नु भएको छ तपाईँले। मैले सी ड्राइभमा राखेको छु। सी ड्राइभको ज्यामभित्र टमक्याट भन्ने छ। सी ड्राइभको ज्यामभित्र टमक्याट भन्ने क्लिक गर्ने, फोल्डरलाई सेलेक्ट गर्ने, ओके गर्ने, सेलेक्ट फोल्डर गर्ने। सीमा सिधै ज्याम्पमा जानुहोस् लास्टमा, त्यो भित्र टमक्याट सर्च गर्नुहोस्। टमक्याट भयो। टमक्याट सेलेक्ट गर्ने, ओके गर्ने, फिनिस गर्ने। यहाँ यसरी टमक्याट देखिन्छ। सर्भर सेटअप भयो क्या, टमक्याट आयो। अब हामी प्रोजेक्ट बनाउने हो। टमक्याट यो त रन गर्ने काम हो है। प्रोजेक्ट गरेपछि यसले रन गरिदिन्छ। सो अब यसमा चाहिँ इक्लिप्समा वेब प्रोजेक्ट कसरी बनाउने त, वेब प्रोजेक्ट, वेब एप्लिकेसन चाहिँ कसरी बनाउने त्यो हेर्छौँ हामी। त्यसको लागि चाहिँ फाइलमा जाने, इक्लिप्सको फाइलमा न्यू प्रोजेक्ट बनाएर चाहिँ न्यू डाइनामिक वेब प्रोजेक्ट भन्ने छ। त्यहाँ हेर्नुहोस् त, तलमाथि जहाँ पनि हुनसक्छ डाइनामिक वेब प्रोजेक्ट भन्ने छ। फाइलमा न्यू डाइनामिक वेब प्रोजेक्ट हो, क्लिक गर्ने, बनाउने, नाम दिने। वेब मैले चाहिँ वेब 3 PM भनेर बनाएँ। अनि यहाँ चाहिँ हेर्नुहोस् टार्गेटेड रन टाइम भनेको छ। त्यसपछि यहाँ अपाची टमक्याट 7 आइसक्यो होला, छैन भने पनि सेलेक्ट गर्ने। अनि डाइनामिक वेब मोडल 2.5 युज गर्नुहोस्। अहिले 2.5 जति भए पनि 2.5 युज गर्नुहोस् ल। 3.0बाट चाहिँ हाम्रो एनोटेसन बेसमा आछ। त्यो एनोटेसन बेस काम कसरी गर्छ भन्ने कुरा हामी यो 3.0मा हेर्छौँ। फिनिस गरिदिने, यति गऱ्यो भने फिनिस। अब बन्यो यहाँ प्रोजेक्ट हेर्नुहोस् है। अब यहाँ वेब 3 PM भन्ने स्ट्रक्चर यस्तो हुन्छ यसको। अब ल हेर्नुहोस्, यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ कि ल। अब कहाँ के लेख्ने म तपाईँलाई पहिला बताउँछु, अनि त्यसपछि हामी काम गर्छौँ। ठिक छ। प्रोजेक्टको स्ट्रक्चर यस्तो हुन्छ। अब यो डेस्कटप एप्लिकेसनको यस्तो हुन्छ, खालि दुईवटा मात्रै हुन्छ। यो सिस्टम लाइब्रेरी र हाम्रो यो वेबमा चाहिँ यस्तो हुन्छ। यो मेटा इन्फर्मेसन हो, हामीले अरू कहीँ पनि जानु पर्दैन। हामीले सिधै जाने एउटा चाहिँ वेब कन्टेन्टमा भ्यूको काम यहाँ गर्ने भनेको HTML, CSS, JSPहरू सब यहाँ राख्ने। जाभास्क्रिप्ट यताउति चाहियो भने कहाँ राख्ने, वेब कन्टेन्टमा। फोल्डर छ नि त्यहाँ, वेब कन्टेन्ट भन्ने फोल्डर भेट्नु भयो हो। त्यो भित्र के काम गर्ने, भ्यूको काम। भ्यूको काम भने के, HTML, CSS, जाभास्क्रिप्ट, JSP सबै राख्ने। यसमा जे काम गर्नु छ यहाँ छ। जाभाको काम कहाँ गर्ने, जाभा रिसोर्सेस भित्र SRC फोल्डर छ। यो भित्र फोल्डर प्याकेज बनाउँदै हाल्दै गर्ने हो। कन्ट्रोलर बनाऊ के मोडल, सर्भिस, डेटाबेसको काम सबै यहाँ गर्ने हो। जाभाको कुरा यहाँ गर्ने, जाभाको कुरा, भ्यूको कुरा यहाँ गर्ने, HTML, CSS, बुटस्ट्र्यापको कुरा चाहिँ यहाँ गर्ने। ठिक छ, ठिक छ। अब यसलाई म सिधै रन गरिदिन्छु हो। यसमा राइट क्लिक गरेँ हेर्नुहोस् है। अब यसो रन कसरी गर्ने प्रोजेक्ट भने, प्रोजेक्टमा राइट क्लिक गर्ने। यहाँ कुनै फाइल कुनै फोल्डरमा क्लिक गर्ने होइन, प्रोजेक्टमा राइट क्लिक गर्ने, रन एज, रन अन सर्भर भन्ने हुन्छ। रन अन सर्भर भन्ने छ हो। त्यसपछि फिनिस गरिदिने, रन हुन्छ। टमक्याट आफै सुरु हुन्छ। यहाँ टमक्याट स्टार्ट हुँदैछ। यो रेड आएको भनेको टमक्याटको इरर होइन, यो चाहिँ टमक्याटको लग हो। रेड आएको है। ओके गर्ने, केही गर्ने। ल हेर्नुहोस् त क्या आयो त, यहाँ इरर आयो होइन, 404। यो भनेको 404 भनेको इरर आएको हो। यो एरर के हो भने यो पाएन भने उसले चाहिँ सुरुमा जो खोल्नु पर्ने हो नि त। हेर्नुहोस् यो प्रोजेक्ट खोलेपछि सुरुमा कुन पेज खोल्ने त भन्छ नि त, त्यो पेज चाहिँ पाएन भने हो कि यसले।
404 भनेको तपाईले जो पेज खोल भन्यो हो टम क्याटले त्यो पाएन भने कुन पेज खोल भन्यो त हामीले त कुनै पनि भनेको छैनौं तर यहाँ डिफल्टमा आउँछ के त्यो कहाँ हुन्छ भने web.inf भन्ने वेब आइएनएफ भित्र web.xml भन्ने फाइल हुन्छ यो सेटअप फाइल हो वेब आइएनएफ भित्र वेब कन्टेन्टको वेब आइएनएफ भित्र web.xml फाइल हुन्छ त्यो खोल्नु होला एकछिन यो web.xml फाइल यो प्रोजेक्टको नाम दिएको यहाँ हेर्नुस् यो फाइल वेलकम फाइल लिस्ट भनेको यो वेलकम फाइल भनेको उले सबभन्दा पहिला यो फाइल खोज्छ html index.html यो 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 लास्टमा यो खोज्छ कुनै पनि पाएन भने 404 फाल्छ यो के हो वेलकम फाइल लिस्टमा कस्तो के को लागि दिन्छ भने सुरुमा यो फाइल खोल भने हो यो हामीले सो प्रोजेक्ट बनाउँदा डिफल्टमा आफै आउँछ भोलि तपाई चाहिँ login.jsp खोल भन्यो भने के गर्ने login.jsp दिने यहाँनिर अरु सबैलाई हटाइदिए पनि हुन्छ त्यस्तो आएन यस्तो यहाँ क्लिक गर्ने हेर्नुस् सोर्स र डिजाइन हुन्छ तपाईको यस्तो आयो होला यस्तो आएछ यस्तो भनेको सबै खोल्नु वेब कन्टेन्ट के आयो त्यो Internal error occurred during description. What? Internal error. What? ल यस्तै आउँछ हैन तपाईको फाइल खुलेन अब वेब कन्टेन्टमा राइट क्लिक गरेर एउटा फाइल बनाउनु त हामी यो फाइल खोल भनेको के यसले चाहिँ के पनि हैन यो index.html खोज त्यो पाएन भने यो खोज त्यो पाएन भने यो खोज त्यो पाएन भने यो पाएन भने लास्टमा यो खोज भनेको यो कहाँ खोज्छ त यो के हो भ्यू फाइलहरु कहाँ खोज्ने कहाँ वेबमा वेब कन्टेन्टमा यहाँ खोज्ने हो यहाँ कुनै छ त यहाँ छैन सो राइट क्लिक गर्नुस् यसमा वेब कन्टेन्टमा राइट क्लिक गर्ने जेएसपी फाइल बनाउने एउटा न्यू जेएसपी नाम दिने यहाँ चाहिँ index स्मलमा index index भनेर नाम दिनुस् ए यस्तो आउँछ नि सो यहाँ s1 लेख्ने इन्डेक्स पेज भनेर दिने के फाइल बनाउनु हो तपाईले स्मलमा इन्डेक्स दिने जेएसपी फाइल बनाउनुस् जेएसपी ल नाम स्मलमा इन्डेक्स दिने सकियो ल अब यो बनाइसक्यो भने अब हेर्नुस् यहाँ रिफ्रेश गरे मैले अब त्यो फाइल आउँछ इन्डेक्स पेज भनेर आयो यहाँ रिफ्रेश मात्रै गर्दिए मैले अहिले पाएँ नि त यो अहिले के पायो भने कुनै पनि नपायो index.jsp यो पायो त्यसैले यो फाइल चाहिँ यसले देखाइदियो यो हो त आयो हो तपाईले यसमा लिंक राख्दै गर्दै भयो नि तपाईको फाइल यहाँ चाहिँ डिमान्ड गर्नु यहाँ चाहिँ आउँदैन ओहो के भएको त यस्तो अस्ति राखेको यो फेरि तपाईले आफै राखेको यो प्लगइन राखेर फेरि प्लगइन राख्नु पर्ने यसको लागि HTML CSS को लागि प्लगइन फेरि यो
डाउनलोड हुँदैछ एकछिन होइन तपाईँ यहाँ हेर्दै जानु न है भिडियो हेर्दा आउँछ तपाईँ अहिले पाएँ यो खुल्यो अब यसमा मैले चाहिँ यो जिएसपी भनेको जाभा सर्भर पेज हो फुल फर्म त तर हेर्दाखेरि एचटिएमएल हो सबै होइन विथ जाभा हो कि डट एचटिएमएल गऱ्यो भने यहाँ इन्डेक्स डट एचटिएमएल गरिदियो भने यहाँ जाभा कोड राख्न मिल्दैन बुझेको छैन डट एचटिएमएल भनेको स्ट्याटिक पेज हो डट जिएसपी भनेको डाइनामिक हो कि सो यसमा जाभा पनि राख्न मिल्छ हामीले चाहियो सो मैले चाहिँ जाभाको कुरा लेख्दैन खालि म एचटिएमएलकै कुरा गर्छु अहिले म चाहिँ अहिले एउटा ए ट्याग राखेँ होइन हाइपर लिङ्क थाहा छ तपाईँहरूलाई लगइन गऱ्यो भने कहाँ जानु पर्यो सो एचआरइएफमा कहाँ जाने लगइन डट जेएसपीमा जाने भने आयो लगइनमा क्लिक गऱ्यो भने लगइन डट यहाँ जाने यो रिफ्रेस गरिदिने छैन भने प्रोजेक्ट रन गर्ने होइन आएन भने आयो भने चाहिँ रिफ्रेस गर्दा आयो भने यसमा क्लिक गऱ्यो भने 404 पार्यो भनेको किन फाल्यो किन फाल्यो 404 पाएन नि पेज पाएन हो यहाँ छैन हेर्नुहोस् त वेब कन्टेन्टमा है फेरि वेब कन्टेन्टमा म चाहिँ लगइन बनाउँछु एउटा लगइन भन्ने ल सो मैले एउटा एच1 ट्यागमा केही लेखिदिएँ मैले लगइन फर्म भनेर राखिदिएँ है सो एचआरले के दिन्छ होरिजोन्टल लाइन होइन तपाईँ त एचटिएमएल पढायो तपाईँ अनि सिएसएस लगइनमा थिच्यो डिजाइनिङ पढायो ए लगइन थिच्यो लगइन फर्ममा गयो हो अब म के गरिदिन्छु भने यहाँनिर ब्याक राखिदिन्छु ब्याक जान्छ यो लगइन फर्ममा यहाँनिर म एउटा ए ट्याग राख्छु ब्याक भन्ने बिएसिके ब्याक सो यहाँ चाहिँ एचआरइएफमा कहाँ जाने इन्डेक्स डट जेएसपीमा जाने ल हेर्नुहोस् सो ब्याक गयो भने इन्डेक्समा गयो लगइन ब्याक लगइन ब्याक लगइन ब्याक लगइन बुझ्नुभयो हो अब त्यस्तै मैले चाहिँ एउटा यहाँनिर चाहिँ अर्को एचआर पनि हालिदिन्छु यसरी एचआर भनेको होरिजोन्टल लाइन अब म के गरिदिन्छु भने यहाँ फोटो राख्नु पर्यो अब एउटा सो वेब कन्टेन्टमा राइट क्लिक गरेर मैले चाहिँ एउटा फोल्डर बनाएँ इमेज भनेर एउटा फोल्डर बनाएँ सो यो फोल्डरमा चाहिँ म इमेज ल्याउँछु इमेज भन्ने फोल्डर बनाएँ त्यो फोल्डरमा म चाहिँ दुई चारवटा इमेज ल्याएँ मैले जस्तो यो इमेजहरू ल्याएँ मैले चाहिँ ल यो दुईवटा इमेज यो इमेज चाहिँ मैले यो इमेज भन्ने फोल्डर बनाएर हालेको है फोल्डर बनाउने हाल्ने आइसक्यो यो इमेज यहाँ ल्याउँछु म इन्डेक्सको यहाँनिर एचआर भन्दा मुनि भने के गर्नुपर्छ थाहा होला तपाईँले के गर्छ आइएमजी ट्याग होइन इमेज ट्याग हो यो कहाँ छ यो हामीले देखाउने भनेको म देखाउने .jpg हो कहाँ छ त यो इमेज भन्ने फोल्डरभित्र भनेपछि त्यसको अगाडि चाहिँ स्ल्यास गरेर IMAGE इमेज भन्ने बुझ्नुभयो यहाँ क्लिक गर्यो भने अब चाहिँ इमेज आयो हो अब यसलाई चाहिँ तपाईँले कपी गरेर सिधै यहाँ लगे पनि हुन्छ ब्राउजरमा यहाँ रन गर्ने अब इमेज सानो आयो हो इमेजलाई अब अलिकति ठुलो बनाउने हो भने के गर्नुपर्छ तपाईँ त पढाइ मान्छे विड्थ 100% गरिदिनु हो ल आयो नि त नि हो सो लगइनमा क्लिक गर्यो लगइन फर्म यो
अब तपाईँहरूले के गर्ने आज भने यो सेटअप एउटा भइहाल्यो। यसमा चाहिँ साइन अप थिच्ने, साइन अप लिङ्क राख्ने, यहाँनिर ग्यालरी, होम, कन्ट्याक्ट, अबाउट अस भन्ने राख्ने, अनि त्यसमा क्लिक गऱ्यो भने रेस्पेक्टिभ पेजहरू खुल्ने। त्यसको लागि गाह्रो छ त छैन, यहाँ थप्दै जाने हो। अनि यहाँ के थप्ने, यहाँ कोही कन्टेन्टभित्र पेज थप्दै जाने हो। एचटिएमएल अलिकति तपाईँहरूले चाहिँ अब अलिकति बुझ्नु पऱ्यो। फर्महरू, ट्याग फर्महरू त्योहरू बनाउन चाहिँ जानु सक्नु पऱ्यो है। सो अब यो कुराहरू चाहिँ तपाईँहरूले घरमा गर्ने। आज यति गर्छौँ हामी। स्ट्याटिक गरेको आज, डाइनामिक चाहिँ सबलेटको कुरा चाहिँ भोलि गर्छौँ। यहाँ क्लिक गऱ्यो भने पेज लिङ्क हुने हुनु पऱ्यो क्या ट्याक्क, बुझ्नुभयो। यहाँ मैले लगइन गरिदिएँ, साइन अप यताउति थप्दै जाने गर्दै जाने हुन्छ। ल आज यति